जयमसी आज 5 जनवरी 2021 तदनुसार 21 पौष 2077 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ परमेश्वरसँग भेट गर्नु। आज हामी परमेश्वरको वचन पहिलो करन्थी 2:9-16 पाठ गर्नेछौ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ, त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौं भनेर उहाँबाट पवित्र आत्मा पाएका छौं। जुन कुरा हामी प्रचार गर्छौं ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौं। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रिस्टको मन छ। आमेन। प्रस्थान 24:22 लेखिका यहाँ जोड दिनुहुन्छ, त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाई पार्टीको सन्दुकमाथि हुने ती दुई करुभरका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा अस्पतालको आइटी क्षेत्रमा काम गर्दै गर्दा म करिब 20 वर्षकी थिएँ। उक्त कार्यक्षेत्र अस्पतालको भुइँ तलामा अवस्थित थियो, तसर्थ दिउँसोको खानापछि प्रायः म काम ताप्नको निम्ति बाहिर निस्केर हिँडडुल गर्ने गर्दथे। कहिलेकाहीँ म अस्पतालमा भएको प्रार्थना भवनमा पनि जाने गर्दथे, जहाँ नै मैले माथिल्लो कोठाको पुस्तक पहिलो पटक पाठ गर्ने अवसर प्राप्त गरेकी थिएँ। एउटा नयाँ विश्वासी भएको नाताले म परमेश्वरलाई भेट गरेर उहाँको आवाजलाई सुन्न चाहन्थे, जसको फलस्वरूप परमेश्वरले यो पुस्तक र बाइबलद्वारा मसँग बोल्नु भएको महसुस मैले गर्न सकेकी थिएँ। आजको दिनसम्म मसँग त्यही किसिमको भोक र चाहना रहेको छ र परमेश्वरले मसँग निरन्तर रूपमा माथिल्लो कोठा पुस्तिका र बाइबलबाट बोलिरहनु भएको छ। आफ्नो बिहानको उपासना समयमा हरेक दिन म यिनलाई पाठ गर्ने गर्दछु र प्रभु दया गरी तपाईँ आफ्नो वचनद्वारा मसँग बोल्नुहोस् पनि म प्रार्थना गर्ने गर्दछु र परमेश्वर मसँग बोल्नु पनि हुँदछ। आज दिएको वचनमा मोसाले करारको सन्दुकमा परमेश्वरसँग भेट गरेको कुरालाई उद्धृत गरिएको छ। हामी धन्यवादी हुनुपर्दछ, किनकि आजको दिनमा हाम्रो साथमा पवित्र आत्मा रहनु भएको छ, जसले हामीलाई परमेश्वरसँग दिन प्रतिदिन भेट गर्न सहायता गर्नुहुँदछ। परमेश्वर नै हाम्रो प्रेम, क्षमा, उत्साह, शिक्षा र निर्देशनको स्रोत हुनुहुँदछ। म आशा गर्दछु कि भविष्यमा हरेक दिन परमेश्वरसँग भेट गर्नको निम्ति म आफ्नो प्रार्थनाको जीवनको अभ्यासलाई निरन्तरता दिन सक्नेछु। आमेन। आजको विचार, म परमेश्वरलाई हरेक दिन भेट गर्न सक्दछु। प्रार्थना। प्यारो पिता, तपाईँको वचन र पवित्र आत्माको निम्ति धन्यवाद। हामीलाई तपाईँको नजिक आउन दिएर तपाईँको आवाजलाई हृदयबाट सुन्ने अवसरहरू दिनुभएको निम्ति धेरै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका आइरिन ए कोमिक्की, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, कम्प्युटर आइटी क्षेत्रमा कार्य गर्ने मानिसहरूको निम्ति।